सन्तोषेरो बाटु लिको इला। मैले त 16 वर्षमै बिहे गरे, 17 वर्षमा छोरा पाए। हे तिमी जाने चढाई मिल्दैन र लैजान मलाई कपालु खोरेर नजाउन मायाले। अहिले चाहिँ एकदमै खुसी छु म। पहिला लाग्थ्यो मलाई छिटो बिहे गरेर दुःख पाएँ कि जस्तो लाग्थ्यो, तर अहिले चाहिँ मलाई लाग्छ छिटो यो उमेरमै छोराको कमाइ खान पाएछु, बुढाको कमाइ खान पाएछु, यसरी हिँड्न पाएको छु फ्री भएर। मलाई देखेर सबै साथीभाइहरूले म बसेको एरियामा भन्नुहुन्छ, लाइफ भनेको, जिन्दगी भनेको शान्तिको जस्तो हुन पाए पो, हामी हिँड्न पाउँदैन, हामीलाई त गाह्रो छ, एक दिन निस्किन भन्नुहुन्छ। प्राय म चाहिँ निस्किरहेको छु, निस्किनु पनि पर्छ। अलि छिटो बिहे गरेको फाइदा चाहिँ यो रहेछ भन्ने लागिरहेको छ। आज तेरा बेला खिदैछ ए घुम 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 बादल अपिकारोल भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोल। मैले 17 वर्षमा चाहिँ ठुलो छोरो पाएर अनि 21 वर्षको मेरो सानो छोरा पाओ। चिट्ठीको कुरा हुन्थ्यो त्यतिखेर चाहिँ, चिट्ठी आदान प्रदान भन्ने कुरा हुन्थ्यो। हजुर हजुर। अनि मेरै नन्दहरूले चिट्ठी ल्याएर मेरो झोलामा हालिदिनुहुन्थ्यो क्या, स्कुलको ब्यागमा हालिदिनुहुन्थ्यो। त्यसैबाट हाम्रो चिन्जान भयो। मैले चाहिँ बिहे गर्न मानेकै थिइनँ। उहाँको अब एकतर्फी माया भन्नुपर्छ, बिहे भएपछि त मैले पनि माया गरेँ, त्योभन्दा पहिला चाहिँ उहाँको नि माया भन्नुपर्छ। हे मा कालीको पानी खाएको दार्चु लागि चेली, मा कालीको पानी खाएको दार्चु लागि चेली, गीतैबाट खोलिदिए सबै नाली भेली, म त राइजुमा झुमा क्यामस क्या कि छ हो राइजुमा। यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ A1 नेपाल। आजको हाम्रो अतिथि पाहुना हुनुहुन्छ पश्चिमेली देउडा गायिका, चर्चित ब्युटी, एकदम मिठो स्वर्गीय धनी गायिका शान्ति धामी हुनुहुन्छ। हजुरलाई A1 नेपालमा स्वागत छ दिदी। हजुर भाइ, हस् धन्यवाद, नमस्ते। के छ दिदीको नयाँ नौलो खबर, केमा व्यस्त हुनुहुन्छ आजभोलि? म अहिले लाइफ दोरीतिर व्यस्त भइरहेको छु अलिअलि। ए लाइफ दोरीतिर व्यस्त हुनुहुन्छ, कस्तो कस्तो खाले लाइफ दोरीहरू तपाईँ गाउनुहुन्छ? त्यस्तो खासै गायिका त म होइन, तर गाउन चाहिँ साह्रै मन हो पहिलादेखि नै, तर बाध्यताले गर्दाखेरि नै गाउन पाइएन। अलिकति गाउन नपाउने तपाईँले कस्तो बाध्यता आइलायो? हजुर भाइ, यो अब मिडियामा चाहिँ नभनिहालौँ, आफ्नो घरकै कुराले मैले गाउन पाइनँ, यसको लागि सरी भन्न चाहन्छु। गाउन चाहिँ साह्रै रहर थियो, सानैदेखिको मेरो रहर हो गाउने चाहिँ। अहिले चाहिँ त्यो मौका पाइरहेको छु मैले, अलिअलि काठमाडौँमा बसेर दोहोरी गाउने अब मिडियाहरूको अब युट्युब च्यानलहरूले चाहिँ मलाई बोलाउनुहुन्छ र गाउने मौका दिनु भएको छ, यसको लागि सबै मिडियाहरूलाई धन्यवाद भन्न चाहन्छु। अब यसै पनि सुदूरपश्चिम एकदमै दुर्गम ठाउँ हो, अहिले पो गाडीहरू पुग्यो, हाम्रो बेलामा चाहिँ त्यस्तो थिएन। गाउन मलाई स्कुल बेलादेखि नै एकदमै रहर थियो, सबै स्कुलको सरहरूले भन्नुहुन्थ्यो गायिका बन्छ होला भन्ने, मेरो पनि सपना थियो गायिका बन्ने। कारणवश मेरो सानै उमेरमा बिहा भयो, बिहा भएपछि गाउँघरको बाध्यता त्यस्तै हो। काठमाडौँतिर आए आउँदा पनि मलाई गायकहरूले, वरिष्ठ गायकहरूले सुदूरपश्चिमको मलाई बोलाउनु भएकै हो, नबोलाएको पनि भन्न मिल्दैन, तर मेरो आफ्नै व्यथा थियो, आफ्नै कथा थियो, त्यो कारण म बाहिर निस्किन सकिएन। त्यसलाई चाहिँ अहिले पछ्याएर भए पनि बाहिर निस्किनै पर्यो, ममा भएको प्रतिभा देखाउनै पर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढेको छु अहिले चाहिँ। कहिले पहिला निस्किनु भएन, अहिले बुढेसकालाई चाहिँ निस्किनु भएको कि कसो, कति उमेर हुनुभयो?
हजुर उमेर अब 40 चाहिँ हुन लागिसक्यो अब त्यो पनि ठिकै हो उमेर हुँदाखेरि गर्न केही सकिएन लोक संगीतमा मेरो एकदमै ध्यान थियो मन थियो मन हुँदा पनि बच्चा सानो थियो कारण थियो घरकै समस्याले गर्दाखेरि म बाहिर निस्किन सकिन त्यही भएर अहिले भए पनि बच्चा अलि ठुलो भयो अहिले चाहिँ मलाई बच्चाले साथ दिन्छन् मम्मी तपाईको प्रतिभा छ तपाईलाई गाउन रहर छ गाउनुस् भने छोराहरूले पठाउनुहुन्छ मलाई कति जना छोराछोरी हुनुहुन्छ मेरो दुईटा बाबु छ दुईटा बाबु मात्रै हजुर अनि तपाईँ देउडा गीतहरू गाउनुहुन्छ एकदम तपाईँलाई मनपर्छ तपाईँलाई देउडा गीतहरू मात्रै कि लोकदोहोरी अरू गीतहरू पनि एकदम मनपर्छ तपाईँलाई मलाई लोकदोहोरी पनि एकदमै मनपर्छ अनि देउडा गीत त अब देउडामा जन्मेकै मान्छे भए देउडा त मनपर्ने नै भइहाल्यो गीत मात्रै गाउनुहुन्छ कि कतिवटा एल्बम पनि निकाल्नु भयो अहिलेसम्म मैले एल्बम त आफ्नो लगानी गरेर निकालेको छैन मैले 64 सालमा चाहिँ अन्तराम विष्ट दाईको एल्बममा सुर दिन चाहिँ पाएको थिएँ त्यो गीतमा लय शब्द कसको थियो थोरै एक टुक्का सुनाइदिनुहोस् गीत पनि लय शब्द चाहिँ अन्तराम विष्ट दाईकै नै थियो अन्तराम विष्ट दाई पश्चिमको चर्चित गायक हुनुहुन्छ उहाँको गीत हामीले सानो सानो बेलादेखि नै सुन्ने गर्थ्यौँ म काठमाडौँ आएर एफएममा गाउने क्रममा म एफएममा फोन गरेर गीत गाउने गर्थेँ अनि त्यसमा चाहिँ दाइले सुनेर मलाई बोलाउनु भएको थियो त्यही एफएमबाट इन्टरभ्यू जस्तै गरेर मलाई त्यहीँबाट कन्ट्याक्टमा आउनु होला शान्तिजी एकदम राम्रो स्वर लाग्यो मिठो स्वर लाग्यो मेरो उसमा एल्बममा स्वर दिनु होला भन्नुभएको थियो र अनि मैले गाउने मौका पाएको थिएँ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई यहीँबाट पनि सम्झिन चाहन्छु हे सन्तो सेरो बाटो लिगैला हे बेच्या बन्द किमा हे दैव तैले गरन लाए हे मेरी जिन्दगीमा हजुर धन्यवाद अनि मैले घरकै समस्याले गर्दा चाहिँ त्यस पछाडि गाउने मौका पाएन मलाई धेरैजनाले बोलाउनु भएको थियो म बाहिर अलि निस्किन सकिनँ भन्नुपर्छ अहिले लोकदोहोरी एकदमै मनपर्छ मलाई भावुक खालको गीतहरू पनि मनपर्छ लोकदोहोरी पश्चिमेली लोकदोहोरी मलाई धेरै मनपर्छ ठिकै छ म एउटा कपालु कोरेर भन्ने गीत गाउने कोसिस गर्छु मलाई एकदम मनपर्ने है यो चाहिँ हुन्छ हे तिमी जाने चढाई मिल्दैन र लै जान मलाई कपालु कोरेर नजाउन मायाले एकलाई छोडेर जाजैमा चढाई मिल्दैन र लै जान मलाई कपालु कोरेर नजाउन मायाले एकलाई छोडेर एकलाई छोडेर हस्त धन्यवाद अत्यन्तै मिठो स्वरमा गाइदिनु भयो मेरो सानोदेखिको रहरलाई अहिले चाहिँ मैले युट्युब च्यानलहरूमा गाउने मौका पाएर पुरा गर्दैछु देउडा चाहिँ मैले एकदम गाउने
मन थियो तर पनि मन हुँदाहुँदै पनि धन भएन म साथ मेरो साथमा दर्शक श्रोताहरूले साथ दियो भने पक्कै पनि गाउने मौका पायो भने गाउँछु भन्ने चाहिँ सोचे हत मौका नपाए पनि मैले युट्युब च्यानलहरूमा मौका पाएर आफ्नो रहर चाहिँ पुरा गरेको छु भन्नुपर्छ आफूसँग लगानी गर्नलाई मसँग पैसा छैन होइन त्यस्तो अफर सफर आयो भने गाइन्छ बरु कसैले मेरो स्वर मन परेर होइन अफर दिनुहुन्छ बोलाउनु छ भने गाइदिनु छ भन्नु खोज्नु भएको हजुर अफर पायो भने चाहिँ गाउँछु भन्ने सोचिराखेको छु मैले फेरि एउटा दुईवटा गीत सुनौँ दिदी हुन्छ म कोसिस गर्छु त्यो एउटा महेश दौजी दाईको एउटा गीत साह्रै मिठो लाग्छ त्यो पनि एउटा परदेशीको पीडामा भएको गीत छ त्यही गुनगुनाउने छु है त हजुर हे आज तेरा बेला कि दैछ ए घुम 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 बादल अपिकारोल भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोल सतपना बादलका माथि ए घुम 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 बादल अपिकारोल जहाजमा जानु छ प्यारी मन त तेरी कोल जहाजमा जानु छ प्यारी मन त तेरी कोल हस् धन्यवाद एकदम मिठो भागा गाइदिनु भयो है एकदम मिठो स्वरमा अब लोकदुर गीत पनि एक दुईवटा तपाईँले अघि कपाल गरेर गाउनुभयो होइन त्यो पनि एकदम मिठो लाग्यो मिठो गाउनुभयो फेरि तपाईँले मनपर्ने अरू कुन कुन छ भाका फेरि एउटा सुनाइदिनुहोस् हजुर अहिले पछिल्लो समयमा बजारमा आएको गीतहरू प्रायः सबै राम्रो छ सबै उत्तिकै मार्मिक गीत पनि लाग्छ मलाई एकदमै राम्रो लाग्छ तर म एउटा टुक्का मन्जरी गाउन चाहन्छु है ए हस् त्यतिलाई हे आटो पिठो झोपडी भाषामा माया मिसाउँ हरेक गासमा म त तिम्रै मन्जरी परान सन्जरी झोपडी गासमा माया मिसाउँ हरेक गासमा म त तिम्रै मन्जरी परान सन्जरी परान सन्जरी परान सन्जरी म त तिम्रै मन्जरी परान सन्जरी म त तिम्रै मन्जरी परान सन्जरी एकदमै मनपर्छ यो प्रकाश पराजुलीको गीत एकदम उहाँलाई सम्मान पनि गर्न चाहन्छु हुन्छ एकदमै मिठो स्वरमा मिठो एकदम चलेको भागा गाइदिनु भयो अनि सानैमा बिहे भयो भन्नुभयो कति सालमा चाहिँ बिहे गर्नुभयो तपाईँले मैले त 16 वर्षमै बिहे गरेँ 17 वर्षमा छोरा पाएँ अनि भावी भागी विभागी मागी भयो कसरी त्यति चाँडै तपाईँ किन कसरी बा आमाले घरैबाट दिनुभएको कि भागेर जानुभयो कि म भागेरै बिहे गरेको मागी बिहा होइन हाम्रो भागी बिहा नै 16 वर्षमा त बुवामा मिल्ने 16 वर्षमा त बुवामा मिल्ने दिनुहुन्थेन होला अनि भागेरै गर्नुभयो हजुर भागेरै बिहे गरेँ अनि कति वर्षमा दुइटा छोरा पाउनुभयो मैले 17 वर्षमा चाहिँ ठुलो छोरो पाएर अनि 21 वर्षको मेरो सानो छोरो पाओ सारै बिहे गरेर दुइटा छोरा पनि पाउनुभयो होइन यतिको अहिले अहिले पनि भर्खरकै देखिनुहुन्छ होइन छोरा पनि ठुल्ठुलै होला कति कति वर्ष भयो भनेपछि तपाईँले 16 वर्ष बिहे गर्यो छोराले कति अहिले कति वर्ष पुग्यो भन्नुभयो तपाईँले म 40 पुग्न लाएँ हजुर छोरोले 20-22 वर्ष हो ब्याचलर फर्स्ट इयर पढिरहन्छ अनि स्कुलमा पढाउँछु भने मेरो छोराले त्यही धाबासी स्कुलको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई धाबासी नै हो अहिले बसोबास चाहिँ धाबासी धाबासी नै हो लाइब्रेरीहरूमा गीत मात्रै गाउन हिँड्नुहुन्छ कि अरू पनि केही जबसब गर्नुहुन्छ कि मैले जब त केही गर्दिनँ मैले समाजसेविकामा चाहिँ म धेरै हिँड्छु म ट्रेड युनियन काङ्ग्रेसतिर पनि आबद्ध छु त्यसको चाहिँ हाम्रो एउटा संस्था छ इम्ब्रोइडरी हेन्डिक्राफ्ट सिलाइ बुनाइ श्रमिक सङ्घको म केन्द्रीय महिला अध्यक्ष हो अनि यस्तै यस्तै कामहरूमा चाहिँ हिँडिरहेको छु खासै आम्दानी हुने काम चाहिँ मैले केही गरेको छैन मेरो श्रीमानले नि कमाइरहनु भएको छ अनि छोराको पनि अलिकति कमाइ भइरहेछ जस काठमाडौँमा बसेर खान चाहिँ पुगिरहेको छ
अहिले चाहिँ एकदमै खुसी छु म पहिला लाग्थ्यो मलाई छिटो बिहे गरेर दुःख पाएँ कि जस्तो लाग्थ्यो तर अहिले चाहिँ मलाई लाग्छ छिटो यो उमेरमै छोराको कमाइ खान पाएछु बुढाको कमाइ खान पाएछु यसरी हिँड्न पाएको छु फ्री भएर मलाई देखेर सबै साथीभाइहरूले म बसेको एरियामा भन्नुहुन्छ लाइफ भनेको जिन्दगी भनेको शान्तिको जस्तो हुन पाए पो हामी हिँड्न पाउँदैन हामीलाई त गाह्रो छ एक दिन निस्किन भन्नुहुन्छ प्रायः म चाहिँ निस्किरहेको छु निस्किनु पनि पर्छ अलि छिटो बिहे गरेको फाइदा चाहिँ यो रहेछ भन्ने लागिरहेको छ तपाईँ पढ्दा पढ्दै भागेर जानुभयो कि पढ्न चाहिँ पढ्नु भएको थिएन कि कसरी भाग्नुभयो 16 वर्षमा पढ्दा पढ्दै नै हो एउटै क्लास साथी हुनुहुन्थ्यो तपाईँ दुवैजना कतिमा पढ्नुहुन्थ्यो म 9मा पढ्थेँ म 8मा पढ्थेँ त्यतिखेर चाहिँ उहाँले मन पराउनु भएको रहेछ मसँग कुरा चाहिँ म 9मा पढ्दाखेरि गर्नुभएको थियो धेरै कुरा धेरै यहाँको जस्तो अब त्यस्तो अवस्था त होइन हाम्रो गाउँतिर अब चिठीको कुरा हुन्थ्यो त्यतिखेर चाहिँ चिठी आदान प्रदान भन्ने कुरा हुन्थ्यो अनि मेरै नन्दहरूले चिठी ल्याएर मेरो झोलामा हालिदिनुहुन्थ्यो क्या स्कुलको ब्यागमा हालिदिनुहुन्थ्यो त्यसैबाट हाम्रो चिन्जान भयो मैले चाहिँ बिहे गर्न मानेकै थिइनँ उहाँको अब एकतर्फी माया भन्नुपर्छ बिहे भएपछि त मैले पनि माया गरेँ त्योभन्दा पहिला चाहिँ उहाँको नि माया भन्नुपर्छ आफूले भन्दा आफूले धेरै चाहनुहुँदो रहेछ मलाई चाहिँ सात जुनीसम्म बाँच्नु साथ दिनुहुन्छ भन्ने आशले बिहे गर्नुभयो कि राहारे राहारमा हुन्छ नि अब कुर्कुरी बैसामा चाहिँ त्यसरी टाप कुद्नुभयो हजुर त्यतिखेरको अवस्था त केही सोचेको पनि थिएन त्यो त्यस्तो खासै केही लागेन अब बिहे भइसकेपछि त यस्तै हो भन्ने बुझ्यो त्यतिखेर त केही पनि थाहा थिएन है मलाई चाहिँ फेरि यो जिन्दगी के हो के गर्ने भन्ने कुरै थाहा थिएन त्यो बैँसा पनि कसरी भन्नु त्यो उमेरमा बैँसा अहिले जस्तो अब मिडियाहरू यताउता टिभीसिभी हेर्न नि पाएको थिएन त्यस्तै त्यस्तै बाध्यतै पऱ्यो भन्नुपर्छ माग्ने भनेको थिएँ तर मेरो श्रीमानले चाहिँ मान्नु भएन मेरो श्रीमानको घरको अवस्था चाहिँ एकदमै कमजोरी नै भन्नुपर्छ नाजुक अवस्था थियो अनि मेरो बुवा चाहिँ अब पञ्चकालको प्रधान अलि हुने खानेकै छोरी थिएँ म त्यो कारणले नै माग्न सक्दिनँ म भागेरै जानुपर्छ भन्ने कुरा हो अनि भागेर कहाँ जानुभयो बुढाको मामा घर जान गएको हामी तपाईँको घर तपाईँको श्रीमानको घर चाहिँ कति टाढो थियो नजिकै थियो हाम्रो एउटै गाउँ छिमेक भन्नु भएन भनेपछि मामा घर चाहिँ कति टाढो थियो कति मामा घर चाहिँ कति उहाँको मामा घर चाहिँ कति टाढो थियो मामा घर चाहिँ 1-1.5 घन्टा टाढै थियो अब दिदी अब जाँदा जाँदै एउटा नेपाल हेरेर बस्नुहुने दर्शकहरूले अन्त्यमा एउटा गीत सुनाएर अन्त्य गरौँ हजुर म राइजुमा गाउँछु है त एक टुक्का हे मा कालीको पानी खाएको दार्चुलाकी चेली मा कालीको पानी खाएको दार्चुलाकी चेली गीतैबाट खोलिदिए सबै नाली भेली म त राइजुमा झुमा क्यामस क्या कि छ हो राइजुमा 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 दिदी जाँदा जाँदै अन्त्यमा यो नेपाल हेरेर बस्नु नि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि एवन नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला धेरै धेरै दर्शकहरूसम्म पुर्याइदिनु होला हजुरहरूलाई कस्तो लाग्छ मेरो इन्टरभ्यू हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु हस्त नमस्ते धन्यवाद